Namaste everyone. अब चाहिँ हामी मुकबाङ भिडियो गर्न आँटेको छु. This is our first मुकबाङ भिडियो. First time हामी अपलोड गर्दैछौँ मुकबाङ भिडियो. फर्स्ट टाइम हो यो चाहिँ हाम्रो मुकबाङ भिडियो हैन. अब हेरिदिनुहोस् होला कस्तो हुन्छ हैन. फर्स्ट ट्राई हो. तर हामीले खानामा चाहिँ के बनाएको छ भन्दाखेरि यहाँनिर छ राइस हैन, यहाँ छ चिकन चिल्ली, आलुदम छ. यो मोमोको अचार, हामीले मोमो बनाएको थियौँ त्यसको ब्रेक अचार, दाल, मिसरी दाल, अन्त यहाँ चाहिँ त करेला चाहिँ भाजेको छ, पापड, प्याज अनि आँपको अचार. करेला मिस्टर ब्रदर चाहिँ पुरा खानु मन गरिरहनु. करेला चाहिँ अब कति भएको थियो नखाएको के हो, आँपको नि नखाएको. यहाँनिर उयसमा फिलिपिनीहरुकोमा पाउँछ है, फिलिपिनी एसियन स्टोरमा पाउँछ. अन्त अहिले चाहिँ सिजन रहेछ र हामी अब करेला पनि खाँदैछौँ. यो चाहिँ आशिकाले बनाएको चिकन चिल्ली. तोदा भनेको चाहिँ यहाँनिर चाहिँ थ्याङ्क यू. र तपाईँहरूलाई इजरायलमा आउनु चाहनुहरू हुन्छ भने या तपाईँहरूलाई के कुराको बारेमाहरू सोध्नुहरू मन छ भने तपाईँहरूले डाइरेक्ट हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ हो. हामी जति जान्दैछौँ हामी भन्नेछौँ तपाईँहरूलाई, तर कमेन्ट गर्नु चाहिँ नबिर्सिनुहोस्. दाल हामी स्टार्ट गर्दैछौँ. यो चाहिँ हामीले फर्स्ट टाइम गरेको मुकबाङ. एकदम टेस्टी. हामी चाहिँ तर हामी त्यस्तो बेसी मसलाहरू नहालेको खानाहरू खान्छौँ नि त, बनाउँछौँ यहाँनिर. सिम्पल छ सबै खानाहरू. अब यहाँ आएर चाहिँ अब मसला खाने बानी चाहिँ हटिँदो रहेछ अब है. अब खाँदैन, अब फ्यामिलीहरूले ज्यादा खाँदैन मसला, त्यही भएर छ त. अहिले चाहिँ इजरायलमा यो त कस्तो छ, पुरा गरम छ. गरम स्टार्ट भयो यहाँनिर. अब यहाँनिर जुलाई अगस्तमा झन् बेसी गरम हुन्छ है. मेन चाहिँ यहाँनिर चाहिँ अगस्तदेखि अक्टोबरसम्म चाहिँ पुरा गरम हुन्छ. त्यहाँ चाहिँ उता चाहिँ हुँदैन, जाडो स्टार्ट भइहाल्छ. नोभेम्बरदेखि चाहिँ जाडो स्टार्ट भइहाल्छ. दामी भएछ चिकन चिल्ली. हिजो चाहिँ हामीले मोमो बनाएको थियौँ. मोमो चाहिँ अब चिकनको बनाएको थिएँ. मिठो भएको थियो. हाम्रो चाहिँ यहाँ अपार्ट चाहिँ हाइफामा छ. अन्त हाइफामा चाहिँ एकदम अब अलिक मान्छे पनि कम्ती हुन्छ. अपार्टहरूमा मेम्बरहरू कम्ती हुन्छ होइन. यो चाहिँ हामी काम परेर त्यसलाई गएको थिएँ, अपार्ट गएको थिएँ. हामीलाई पुरा कन्जेस्टेड लाग्यो क्या. अब पुरा मेम्बरहरू पुरा हुँदो रहेछ. अन्त एकदम पुरा क्या मेम्बरहरू अपार्टमा यताउता त्यो बिची अब त्यस्तो हुँदो रहेछ त्यतातिर चाहिँ होइन. तर हामीलाई चाहिँ त्यो बानी छैन नि त है. यहाँ चाहिँ हामी जुन चाहिँ जग्गामा बस्छौँ यसलाई चाहिँ हाइफा भन्छ. यो चाहिँ नर्थपट्टि पर्छ इजरायलको. अन्त त्यो तेलअभिभहरू भन्ने चाहिँ अब मेन सिटीहरू हो. अन्त त्यो भएर चाहिँ आमामा त्यहाँनिर त हाम्रो त यहाँनिर अपार्टमेन्टमा कम्ती मान्छे हुन्छ, मजा हुन्छ. अब हुनु त त्यहाँ पनि मजा आउँछ होला, तर अब हामीलाई चाहिँ यहाँ सुनसान बेसी भएर क्या. अब त्यहाँ त कस्तो कन्जेस्टेड लागेको है मान्छे. अब मान्छे चाहिँ अब प्रायः कामहरू चाहिँ इजरायलमा चाहिँ अब तेलअभिभहरू भन्छ नि त. अब तेलअभिभ मेन सिटी भएर भन्छ नि त कि. तर अब त्यहाँ चाहिँ कस्तो हुन्छ भने नि एकदम अब मान्छे ज्यादा हुन्छ, प्लस अब मेम्बरहरू अब ज्यादा भएको कारणले गर्दा है अलिकति अब बस्नुमा अलिकति असुविधा हुन्छ. अब आफूले मन परेको खानेकुराहरू अब त्यो हुँदैन त्यहाँतिर क्या. त्यसरी अब मिलेर खाँदा अलिकति उयो हुँदो रहेछ. हाम्रो चाहिँ यहाँनिर चाहिँ अब यहाँ चाहिँ अब एकदम अब मान्छे कम्ती. अपार्टमेन्टमा चाहिँ अब हामीले चाहिँ यहाँको मन्थली 150 यहाँको चाहिँ 150 अपार्टमेन्ट हो र 150. अब हाम्रो दुईजनाको 300 भनेपछि अब कति हुन्छ अब इन्डियाको
6,000 तिर्नुपर्छ एभ्री मन्थ पे गर्नुपर्छ पे गर्नुपर्छ। हाम्रो चाहिँ यहाँनिर एकदमै अब सबै जग्गाकोहरू छ तर हाम्रो चाहिँ मेन चाहिँ इन्डियाको बेसी छ यहाँनिर यो अपार्टमेन्टमा चाहिँ र हाम्रो मेन दार्जिलिङ कालिम्पोङ मिरिक हाम्रोतिरकोहरू मात्रै छ यहाँनिर अन्त मजा आउँछ र सबैजना फ्यामिली त्यस्तो भएर बसेको छौँ। अब यहाँ चाहिँ अपार्टमा चाहिँ मेन चाहिँ अब यो अपार्टमा चाहिँ अब फिमेलहरूको ज्यादा अब अपार्टमेन्ट कतिले लिँदैन होइन तर अब अपार्टमेन्ट लिनुको कारण चाहिँ लिएको चाहिँ राम्रो हो किनभने अब यहाँनिर कामको केही अब नलिँदा पनि हुन्छ नलिँदा पनि हुन्छ अब जुन दिन काम छोड्छ त्यो लिँदा पनि हुन्छ तर अब लिएको अपार्टमेन्ट लिइरहेको छ भने चाहिँ तपाईँलाई सामानहरू राख्नु होइन आफ्नो अब तपाईँको कोही बेला कामको केही भरोसा हुँदैन यहाँनिर अन्त त्यही भएर चाहिँ तपाईँहरूले कोही बेला अचानक आउनुपर्छ अब बस्नुपर्छ त्यति बेला अब होटेलहरूतिर बस्नु अलिक उयो हुन्छ अन्त अपार्टमेन्ट छ भने चाहिँ अब तपाईँलाई ढुक्कै हुन्छ अपार्टमेन्टमा सबै हुन्छ खाना बनाउनुदेखि लिएर सबै अब तपाईँलाई सुविधा हुन्छ धेरै। अब एक महिनाको 150 रुपियाँ हो 150 भरि अब है 150 सेकल हो 150 सेकल महिनाको 150 सेकल हो अब बस्दा हुन्छ एक महिना कन्टिन्यू बस्दा पनि अब के हुँदैन अब 150 तिरेपछि चाहिँ तर हामी 150 तिरेर महिनामा एकपल्ट आउनुपर्छ भन्ने होइन तपाईँ जहिले अब जति दिन बस्दा मैले त्यो खाइसकेँ आजकल त अब कम्ती खान्छ अब सकिहाल्छ एकता पनि मिठो भयो। अब फर्स्ट हो यो मुकबाङ भिडियो है अब एक्सपिरियन्स छैन मुकबाङको अब के कस्तो हुन्छ कमेन्ट गरिदिनुहोस् अब हामीलाई थाहै छैन हामी भर्खर सिक्दैछौँ है त्यसै अब तपाईँहरूले अस्ति पनि एकजना मान्छेले कमेन्ट गर्नुभएको थियो है कि तपाईँहरूको अलिकति साउन्डको प्रब्लम बोलेको सानो सुन्छ भन्नुहुँदै थियो त अब हामी त्यसमा पनि छिटो इम्प्रुभ गर्नेवाला छौँ हो त अहिले कस्तो त्यसैले भिडियोको लागि चाहिँ इक्विपमेन्टहरू छैन होइन अब भर्खर अब उयो गर्दैछु होइन अब अलिक किसिम चाहिँ अब थप्दै जान्छु हामी होइन सिक्दै जान्छु अब के चाहिन्छ होइन त्यसैले तपाईँहरूले कमेन्टहरू गरेर चाहिँ हामीलाई राम्रो हुन्छ हामीलाई थाहा पाउँछु राम्रो के कमी छ होइन त्यो चाहिँ भनिदिनुपर्छ तपाईँले होइन अन्त मात्रै इम्प्रुभ हुन्छ क्या खाना चाहिँ एकदम मिठो भएको छ आज आशिकाले बनाएको महिना एकपल्ट खाइ हुन्छ आशिकाले बनाएको मजा आउँछ छुट्टीमा आउँदा मैले मात्रै बनाउनु पर्दैन करेला मिस्टर बनाउनु भएको भात पनि तपाईँले बनाउनु भएको त्यति हो यो अचार करेला चाहिँ नभनेको म 1 इयर पछि खाएको है पाउँदैन यहाँनिर करेलाहरू खाँदैन यहाँकोले रोप्दा चाहिँ हुन्छ कि अब पाउँछ रोप्दा चाहिँ हुँदो रहेछ सबै कुरा हुँदो रहेछ इस्कुसहरू पनि हुँदो रहेछ क्या कतिजनाले इस्कुसहरू रोप्छ सबै कुरा हुन्छ डल्ले खोर्सानीदेखि लिएर सबै कुरा हुन्छ अब है कतिजनाको हुँदैन हामी चाहिँ रोप्दिनौँ रोप्छु देख्नु होला फुलहरू मेरो होइन म चाहिँ फुलहरू चाहिँ रोप्छु अब कति फ्यामिलीहरूले रोप्नु पनि दिँदैन नि त अब कतिले दिन्छ होइन बारीतिर रोप्नु सबै अब कतिजना सागहरू सबै रोप्छ यहाँनिर रायो सागहरू सबैजना सबै रोपिरहेको हुन्छ अब कतिले दिँदैन कतिले अब कतिको हुँदैन जग्गै हुँदैन त्यस्तो हुन्छ खानु चाहिँ पाउँछ तर सबै सिजन हेरेर बेच्नु राख्छ मासुहरू नि मलाई खाना खाँदै खा भन्दैछ हो ड्यामा भइसक्यो अब एकछिनमा खान्छु अहिले जाने मलाई हुन्छ अब हेरिदिनु भएकोमा अब एकदम थ्याङ्क यू सबैजनालाई लाइक कमेन्ट एन्ड सेयर गर्नु नबिर्सिदिनुहोस् होला सेयर गरिदिनु कमेन्ट गरिदिनु तपाईँले होइन अब कोही अब नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनुहोस् होइन नयाँ इजरायलमा आउनु चाहनुहुन्छ भने पनि तपाईँले हामीलाई कमेन्ट गरेर इजरायलको बारेमा सोध्नु सक्नुहुनेछ र नेक्स्ट भिडियो तपाईँहरूले इजरायलको कस्तो टाइपको हेर्नु मन छ त्यो भिडियो पनि हामीलाई तपाईँहरूले कमेन्ट गरिदिनु भएको छ भने हामी त्यस्तै प्रकारको भिडियो बनाउँछौँ
हामीलाई के गर्नुहुन्छ अब हामी भ्याउ दिन अब एक दिनको छुट्टी आएको हुन्छु होइन अब हामीलाई केही आइडिया हुँदैन अब के अब यो खाना खानुको बनाउनु कि बाहिर घुमेको बनाउनु कि सपिङ गरेको बनाउनु कि त्यस्तो हुन्छ अब क्या अन्त यस्तो फेरि कुरा तपाईँहरूलाई अब महिनामा एकपल्ट छुट्टी निस्किनु भने होइन कतिको अब विकली पनि छुट्टी हुन्छ तर विकली छुट्टी निस्किँदाखेरि चाहिँ तपाईँहरूको पैसा राम्ररी उयो हुँदैन कि त कमाउनु सक्दैन नि अब विकली त ननिक्लेको राम्रो अब मन्थमा चाहिँ अब महिनामा एकपल्ट निक्ल्यो भने ठिकै हुन्छ अब कतिजनाको दुईजनाको पनि हुन्छ अब कतिजना दिँदैन ओटी दिँदैन अब यो चाहिँ हाम्रो चाहिँ खास चाहिँ काम चाहिँ हप्ते पछि एकपल्ट छुट्टी पाउने हो तर चाहिँ हामीले चाहिँ काम गऱ्यो भने चाहिँ त्यसको चाहिँ एक्स्ट्रा पाउँछ एक्स्ट्रा अब ओटीको चाहिँ राम्रो पाउँछ नि त्यहाँनिर ओटीको चाहिँ अब तपाईँहरूले सोच्नुहोस् अब 3 अहिले बढेको छ पहिला 360 थियो होइन अहिले 380 बनाइदिएको छ गभर्मेन्टले 380 सेकल प्लस अन्त त्यहाँबाट 100 रुपिस पनि दिन्छ 100 सेकल पनि दिन्छ पकेट मनी दिन्छ सोच्नुहोस् 480 हुन्छ अन्त 480 भनेको 10,000 भन्दा माथि हुन्छ अब तर हामीले अब छुट्टी निस्क्यौँ भने चाहिँ त्यो निस्क्यो भने चाहिँ पाउँदैन त्यो अब 100 सेकल मात्रै पाउँछ त्यही भएर चाहिँ अब सबैजना अब हामी यहाँहरूमा अब कमाउन आएको हुन्छौँ होइन अब कतिजना त अब है अब निक्लिँदैन अब होइन अब कतिजना निक्लिँदैन अब विचारहरू निक्लिँदैन हो तर अब हामी चाहिँ महिनामा एकपल्ट हामी चाहिँ अब महिनामा एकपल्ट निक्लिन्छ हामीलाई चाहिँ अब साह्रो पर्छ क्या अब त्यो 1 महिना अब त्यो काममै बसिरहनु अब है रिफ्रेस हुनु पर्यो अलिकति होइन अलिकति इन्जोय पनि त हुनुपर्छ लाइफमा त्यो कामै मात्रै गरेर त केही उयो छैन नि त तर एभ्री विक निस्किँदाखेरि चाहिँ अलिकति एभ्री विक चाहिँ अब निक्लिनु चाहिँ अब हुँदैन कमाउनु सक्दैन इजरायल आउँछु भनेर सोच्नु भएको छ र एभ्री विक निस्किन्छु भने चाहिँ तपाईँको स्यालेरी कम्ती हुन्छ स्यालेरी कम्ती अहिले त नयाँहरूलाई राम्रो छ अब नयाँहरू आउनेहरूलाई चाहिँ अब अलिकति फाइदै छ किनभने अहिले स्यालेरी अलिकति बढेको छ सबै अब ओटीहरू पनि बढेको छ पहिला अब ज्यादा भएको छैन बढेको यो कहिले अप्रिलहरूदेखि त उयो भएको होइन अप्रिलहरूदेखि त उयो भएको लागु भएको गभर्मेन्टले बढाइदिएको म त गाई पुरा खाएँ बातको धुनमा कम्ता खाइनँ त अब हामी पूजा गरिदिउँ है अब नेक्स्ट छुट्टीमा आउँदा अब के भिडियो हुन्छ नेक्स्ट भिडियोमा थ्याङ्क यू फर वाचिङ अब नयाँ हेरिदिनुहरूले सब्सक्राइब गरिदिनुहोस् होइन पुरानोहरूले सेयर गरिदिनुहोस् कमेन्ट गरिदिनुहोस् लाइक गरिदिनुहोस् होइन त्यही हो हाम्रो त्यतिमा खुसी हुन्छु तपाईँहरू इजरायलको अरू कस्तो खालको टाइपको भिडियोहरू हेर्नु अब इजरायलको बारेमा अब के अब सोध्नु छ भने कस्तो कहाँ हो के हो काम कस्तो के हो होइन त्यस्तोहरू सोध्नु छ भने अब हामीलाई अब सोद्धा हुन्छ होइन नेक्स्ट भिडियोमा अब हामी बताइदिन्छु र तपाईँहरूलाई इजरायलको बारेमा कस्तो टाइपको भिडियोहरू हेर्नु मन छ इजरायल हेर्नु मन छहरू छ भने पनि हामीलाई कमेन्ट गर्नुहोस् हामी त्यस्तो भिडियो बनाउँछौँ र थ्याङ्क यू फर वाचिङ बाई